तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशूली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। ओखलढुङ्गामा नेकपा विवादको असर, कार्यकर्ता तान्न होडबाजी, आन्दोलन बारे समीक्षा गर्न प्रचण्ड माधव समूहको बैठक पेरिस डाँडामा, क्यामरूनमा बस दुर्घटना हुँदा 53 जनाको घटनास्थलमै ज्यान गयो, प्रचण्ड माधवको निर्देशन माघ 28 गते काठमाडौँमा विशाल प्रदर्शन, आज पनि माइती घरमा नेकपा प्रचण्ड माधव पक्षको धरना, संसद विघटनको विरोधमा थप आन्दोलन सर्काउने प्रचण्ड नेपाल समूहको निर्णय, र निर्वाचनका लागि दल दर्ता आह्वान गर्ने तयारी, नेकपाको नाम र चिन्ह सङ्कटमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नाफ्नुहोला। प्रतिनिधि सभा विघटनकै विषयलाई लिएर अहिले सर्वोच्च अदालतमा बहस चलिरहेको छ। यदि प्रतिनिधि सभा विघटन सदर भए मुलुक निर्वाचनमा जानै पर्छ, तर बदर भए संसद पुनर्स्थापना हुन्छ। यो अनिर्णयका बीच निर्वाचन आयोगले निर्वाचनको तयारी थालेको छ। यता मुलुक निर्वाचनमय बने प्रतिनिधि सभा विघटन गलत, तर जनता निर्वाचनका लागि तयार भएकाले निर्वाचनमा जानु भन्ने सर्वोच्च अदालतले आदेश पनि दिन थालेको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनसँगै वैशाख 17 र 27 गतेका लागि मध्यावधि निर्वाचनको मिति घोषणा गरेका छन्। वैशाख 17 गते आउन अब करिब 94 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगलाई निर्वाचन गर्नका लागि 90 दिन वरिपरिको समय आवश्यक पर्छ। हुन त आयोगले माघ 15 गतेदेखि मतदाता अध्यावधिक गर्ने काम सुरु गर्दै निर्वाचन केन्द्र तथा स्थल छुट्याउन छलफलहरू तीव्र पारेको छ। माघ 21 गतेसम्ममा निर्वाचन केन्द्र तथा स्थलहरूको प्रतिवेदन जिल्ला निर्वाचन समितिहरूबाट माग गरिसकेको छ। त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षले आज बिहिबार बुटलमा विरोधजन प्रदर्शन गर्ने भएको छ। नेकपा सङ्घर्ष समिति लुम्बिनी प्रदेश कमिटीको आयोजनामा विरोध प्रदर्शन गर्न लागेको हो। भेलालाई अध्यक्षदय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सम्बोधन गर्ने कार्यक्रम तय भएको केन्द्रीय सदस्य ठाकुर गैरीले जानकारी दिएका छन्। भेलालाई सम्बोधन गर्न दिउँसो 1 बजे अध्यक्षदय आउँदै हुनुहुन्छ, त्यसैले हामी आवश्यक तयारीलाई तीव्र रूपमा बढाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजन भएको छ। ओलीको कदमलाई असंवैधानिक ठहर गर्दै प्रचण्ड माधव पक्षले निरन्तर सडक आन्दोलन गरिरहेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाको केन्द्रीय सङ्घर्ष समिति बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा छलफल गरेको छ। दुवै अध्यक्षको उपस्थितिमा बसेको बैठकले अहिलेसम्मका आन्दोलन कार्यक्रमको समीक्षा र घोषित कार्यक्रम प्रभावकारी बनाउने बारे छलफल गरेको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका हुन्। प्रचण्ड माधव पक्षले तेस्रो चरणका विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको छ। बैठकले अबका कार्यक्रममा जनसहभागिता बढाउने र विपक्षी राजनीतिक तथा नागरिक आन्दोलनसँग जोडिने बारेमा पनि छलफल गरेको छ। आजै पार्टीले बुटोलमा जनप्रदर्शन गर्दैछ। सभालाई सम्बोधन गर्न प्रचण्ड र माधव नेपाल पनि बुटोल आउने भएका छन्। त्यस्तै उता भने प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाकै अर्को पक्षको 10 सिट पनि नआउने दावी गरेका छन्। ओलीले आफू निकट आदिवासी महासङ्घको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै आफ्नो बहुमत आउने दावी समेत गरेका छन्। उहाँहरू प्रचण्ड नेपाल भिरको बाटो हिँड्नु भएको छ। ओलीले भने चुनावसम्म पुग्दा प्रचण्ड नेपाल पछि बरफ जसरी पग्लिएर सकिन्छ, चुनावमा 10 सिट पनि आउँदैन। ओलीले आफू नेतृत्व को समूहलाई आधिकारिक नेकपा भएको समेत दावी गरेका छन्। मङ्सिर 5 गते संसद विघटन गरिदिएपछि ओलीले नेकपाको अर्को पक्षमाथि निरन्तर प्रहार गर्दै आइरहेका छन्। उनले आफू नेतृत्वको समूहले आगामी निर्वाचनमा 50 लाख पपुलर भोट ल्याउने, प्रत्यक्षमा 120 भन्दा बढी सिट ल्याउने दावी गरेका छन्। यता संसद विघटन असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल भने सडकमा उत्रिरहेको छ।
दर्शबिन त्यसगरी सर्वोच्च अदालतमा दर्ता भएका अवहेलना मुद्दाको सुनवाई आज हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चार पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध परेका पाँचवटा अवहेलना मुद्दाको सुनवाई आज हुने भएको हो। ती पाँचवटै मुद्दाको पेशी लागि तोकिएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुईवटा र पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध एउटा मुद्दा दर्ता भएको थियो। वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्री विरुद्ध छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराएका थिए। मंगलबार नै पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरेले रिट दर्ता गराएका हुन्। बुधबार अधिवक्ता लोचन भट्टराई र धनजित बस्नेले चार पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर राय माझी, कल्याण श्रेष्ठ, सुशील कार्की र अनुपराज शर्मा विरुद्ध छुट्टा छुट्टै निवेदन दर्ता गराएका थिए। आज यी सबै मुद्दा डाक्टर मनोज कुमार शर्माको इजलासमा तोकिएको छ। गत पुस 24 गते पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर राय माझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति निकालेर प्रधानमन्त्रीले संविधानको गलत व्याख्या गरी प्रतिनिधि सभा विघटन गरेको बताएका थिए। अधिवक्ता भट्टराई र बस्नेतको बुधबार दर्ता भएको निवेदनमा चार पूर्व प्रधान न्यायाधीशहरूले अदालतमा विचाराधीन विषयमा प्रतिक्रिया दिएर अदालतको अवहेलना गरेको दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 9 गते सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा बहस परावै गरिरहेका कानुन व्यवसायमाथि व्यङ्ग्य गरेका थिए। प्रधानमन्त्रीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ नभए पनि वकिलहरूले कुरा फिटेको फिटै छन्, बाजे कुलै तमसा देखाउन लगेछन् भन्दै टिप्पणी गरेका थिए। त्यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतले सदर गरिदिए अदालतबाटै न्यायाधीशहरूलाई थुत्न सक्ने अवस्था आउने बताएका थिए। दर्शबिन अब लागौँ अर्को घटनातर्फ। यात्रुवाहक बसमा आग लागि हुँदा क्यामरुनमा कम्तीमा 53 जनाको मृत्यु भएको छ। पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करसँग ठोकिएर बसमा समेत आग लागि भएको अधिकारीहरूले जनाएका छन्। दुर्घटनामा परि मृत्यु भएकाहरूको शव जलेको अवस्थामा रहेको छ। उनीहरूको पहिचान भने अहिलेसम्म खुलेको छैन। स्थानीय गभर्नर अबा वोङ अगौस्टीमा भनेका छन्, स्थानीय समयअनुसार बुधबार दिउँसो 1 बजे दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा परेको बसमा 70 सिट रहेको थियो। देशको मध्यपश्चिमी क्षेत्रमा क्लिप अफ डिस्चार्ज भन्ने ठाउँमा दुर्घटना भएको समाचारदाताहरूले बताएका छन्। सरकारी अधिकारीहरूले घटनाका बारेमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रारम्भिक विवरण अनुसार पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करका चालकले नियन्त्रण गुमाएकाले दुर्घटना भएको बताइएको छ। दर्शबिन त्यसगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनका कारण ओखलढुङ्गाका वडा तहसम्म असर परेको छ। सक्रिय कार्यकर्ताहरू पार्टी विभाजनपछि कुनसम्म वैधानिक हुने हो भनी पर्ख र हेरको अवस्थामा रहेका छन्। पार्टी विभाजनको सङ्घारमा यति बेला नेताहरू जिल्ला दौड हामा व्यस्त भएका छन्। जिल्लाका ओली र दाहाल नेपाल दुवै समूह आफ्नो पक्षमा नेता कार्यकर्ता तान्न होडबाजी गरिरहेका छन्। पार्टी दुई समूहमा विभाजन हुनासाथ ओली समूहले पार्टी कार्यालयमा ताला लगाएको थियो। तेर प्रस्ताव दुवै पक्षले विभिन्न नाममा आआफ्नै सम्पर्क कार्यालय खोलेका छन्। ओली समूहले प्रदेशसभा सदस्य तथा भौतिक पूर्वाधार राज्य मन्त्री अम्बेर गुरुङको सम्पर्क कार्यालय स्थापना गरेको छ भने प्रचण्ड नेपाल समूहको नगर कमिटीले सम्पर्क कार्यालय खोलेको छ। जिल्लाका नेताहरू पार्टी एकता हुनुपर्नेमा एक ढिक्का पनि देखिए पनि ओली पक्षले नयाँ जिल्ला समिति नै घोषणा गरिसकेको छ। ओली समूहले पार्टी एकीकरण हुँदा साबिक नेकपा माओवादी केन्द्रबाट चयन भएका अध्यक्ष मन कुमार खड्कालाई हटाएर केदारबाबु बस्नेतलाई अध्यक्ष बनाएको छ। यस्तै जिल्ला सचिव मोहनबहादुर श्रेष्ठलाई केन्द्रीय सदस्य मनोनित गरेर सचिवमा तीर्थ सुविधालाई तोकेको छ।